नमस्कार, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास टेनको अप्सनल म्याथमेटिक्सको पेयर अफ स्ट्रेट लाइन है कोअर्डिनेट ज्योमेट्री अन्तर्गतको चाहिँ हाम्रो यो एउटा टपिक हो पेयर अफ स्ट्रेट लाइन। यो चाहिँ टपिकको आज हामी फर्स्ट लेक्चर वान हेर्दैछौँ। र आज चाहिँ हामी यो लेक्चरमा तपाईँले थाहा पाइसक्नु भएको छ, यो लेक्चरमा हामी आज सेकेन्ड डिग्री इक्वेसन भनेको कस्तो खालको इक्वेसन हो, होमोजिनियस इक्वेसन भनेको कुन क्वेसनलाई हामी होमोजिनियस इक्वेसन भनेर भन्छौँ, त्यस्तै गरिकन होमोजिनियस सेकेन्ड डिग्री इक्वेसन भनेको के रहेछ त हामी त्यहाँ कन्क्लुजनमा आउँछौँ। त्यस्तै गरिकन हामीले चाहिँ मेन पढ्नुपर्ने कुरा भनेको के हो त भन्दाखेरि एङ्गल बिट्विन पेयर अफ स्ट्रेट लाइन्स रिप्रेजेन्टेड बाई दिस, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा स्ट्रेट लाइनको बिचको एङ्गल चाहिँ कति हुन्छ त हामीले निकाल्नु पर्नेछ। त्यस्तै गरिकन पर्पेन्डिकुलरिजम र प्यारालिजमको हामीले कन्डिसन पनि हामीले पत्ता लगाउनु पर्ने छ के रहेछ त यसको कन्डिसन। म डेरिभेसनतिर जाँदिनँ, म तपाईँलाई डाइरेक्ट ट्याक पोइन्टमा भनिदिन्छु, तपाईँलाई म लेखाइदिन्छु फर्मुलाहरू, तपाईँले त्यो टिप्नुहोला। र यसको सर्ट क्वेसन्सहरू आज हामी लिएर आएका छौँ, हाम्रो 7-8 क्वेसन्सहरू छ, यी सबै क्वेसन्सहरू आज हामी प्र्याक्टिस गर्छौँ। सो सबैभन्दा सुरुमा हामी हेरौँ, यहाँ छ सेकेन्ड डिग्री इक्वेसन है त। ल, सेकेन्ड डिग्री इक्वेसनलाई पनि गोली मारिदिने छौँ, पहिला हामी जाउँ फर्स्ट डिग्री इक्वेसनमा। के हो फर्स्ट डिग्री इक्वेसन भनेको त्यो हामीले बुझ्नु पऱ्यो सबैभन्दा सुरुमा। हेर्नु है, यो कुरा जबसम्म बुझ्नुहुन्न नि तपाईँसम्म तपाईँले यो पेयर अफ स्ट्रेट लाइनको कन्सेप्ट के हो, खास मैले भन्न खोजेको कुरा के हो त्यो बुझ्नुहुन्न। सो फर्स्ट डिग्री इक्वेसन भनेको के भन्दाखेरि कुनै पनि इक्वेसन हुन्छ, एउटा सर्टेन इक्वेसन हुन्छ, त्यो इक्वेसनमा भएको हरेक टर्मको भेरिएबल्स को मैक्सिमम पावर चाहिँ यदि 1 छ भने त्यसलाई हामी के भन्छौँ फर्स्ट डिग्री इक्वेसन भनेर भन्छौँ। भनेको के हो म तपाईँलाई बुझाउँछु, यहाँ हेर्नुहोस्, 3x + 2y - 6 = 0। ल हेर्नुहोस् त, यो फर्स्ट डिग्री इक्वेसन हो, किनकि यसमा कतिवटा टर्म छ, एउटा टर्म, दुईवटा टर्म, तिनवटा टर्म छ। सो एउटा टर्म हो 3x, अर्को टर्म हो 2y, अर्को टर्म हो 6। टर्महरूलाई प्लस र माइनस हामीले छुट्याउँछ, मल्टिप्लाई र डिभाइडले छुट्याउँदैन। अब हरेक टर्ममा हामी हेर्ने हो भने यदि म्याक्सिमम पावर चाहिँ 1 छ भने त्यो हाम्रो के हो त हाम्रो त्यो फर्स्ट डिग्री इक्वेसन। जस्तो यसमा एक्स भन्ने भेरिएबल छ, म्याक्सिमम पावर के भयो यहाँ 1 भयो, वाईको यसको भेरिएबल के छ 1 छ, यहाँ त अब भेरिएबल नै छैन होइन, पावर 0 छ। सो हेर्नुहोस् त, यहाँ यो टर्ममा सबैभन्दा ठुलो पावर 1 छ, यो टर्ममा पनि सबैभन्दा ठुलो पावर 1 छ, भनेपछि यो के हो फर्स्ट डिग्री इक्वेसन। के इक्वेसन हो फर्स्ट डिग्री? जस्तो मैले यसरी लेखेँ, अब हेर्नुहोस्, 3xy + 2y - 6 = 0 लेखेँ, अब यो फर्स्ट डिग्री इक्वेसन हो कि होइन त सोचौँ, हो कि होइन? एक्सको पावर 1, वाईको पावर 1, यहाँ वाईको पावर मात्रै 1 मात्रै छ, त यहाँ कतिवटा पावर भयो जम्मा, एक्सको पावर 1, वाईको पावर 1 जम्मा, म्याक्सिमम पावर कति रहेछ 2 रहेछ, यहाँ म्याक्सिमम पावर 1 एउटा रहेछ, भनेपछि यो फर्स्ट डिग्री इक्वेसन होइन, किनकि म्याक्सिमम पावर के हुनु पर्यो 1 हुनु पर्यो। सो तपाईँले यसरी पनि याद गर्न सक्नुहुन्छ कि फर्स्ट डिग्री इक्वेसन भनेको जहिले पनि हाम्रो के को इक्वेसन हुन्छ, लाइनको इक्वेसन हुन्छ। हाम्रो लाइनको इक्वेसनलाई हामी के भन्छौँ, फर्स्ट डिग्री इक्वेसन भनेर भन्छौँ है त। इट इज अलवेज लाइनको इक्वेसन। अब जाउँ, अब बल्ल हामी जान्छौँ सेकेन्ड डिग्री इक्वेसनमा, केमा, सेकेन्ड डिग्री इक्वेसन अथवा सेकेन्ड डिग्री जेनरल इक्वेसन। फर्स्ट डिग्री जेनरल इक्वेसन के हो हाम्रो, ax + by + c = 0, यो फर्स्ट डिग्रीको एकदमै जेनरल इक्वेसन हो, यो भन्नुको मतलब लाइनको इक्वेसन हो, जस्तो सुकै लाइनलाई पनि हामीले यसले रिप्रेजेन्ट गर्न सक्छौँ, जस्तो सुकै y = mx + c होस्, x / a + y / b = 1 होस्, अथवा नर्मल फर्म x cos α + y sin α = p त्यो होस्, अथवा अरू कुनै फर्मको लाइनको इक्वेसन छ भने पनि हामीले त्यसलाई यसमा रिप्रेजेन्ट गर्न सक्छौँ। त्यही भएर यो जेनरल इक्वेसन हो, कुन हो, जेनरल फर्स्ट डिग्री इक्वेसन। अब हामी पढ्दैछौँ सेकेन्ड डिग्री इक्वेसनको जेनरल। जेनरल भनेको सबै प्रकारको सेकेन्ड डिग्री इक्वेसनलाई यसले समाहित गर्छ, यो जेनरल हो। के हुन्छ त भन्दाखेरि हेर्नुहोस्, सेकेन्ड डिग्री भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो, म्याक्सिमम पावर के हो त यहाँ ठ्याक्कै 1 को ठाउँमा 2 भनेपछि सेकेन्ड डिग्री इक्वेसन। जस्तो कि हेर्नुहोस्, 2xy + 3y² - 6x² + 2x - 3y = 0। ल हेर्नुहोस्, अब यो हाम्रो सेकेन्ड डिग्री इक्वेसन हो कि होइन त्यो हेरौँ। पहिला सेकेन्ड डिग्री भनेको के हो अरे, म्याक्सिमम पावर कति हुन पायो,
टू हुन पायो हरेक टर्ममा, त्योभन्दा धेरै हुन पाएन, टू चाहिँ म्याक्सिमम् टू हुन पायो, त्योभन्दा धेरै हुन पाएन, कम हुन पाउँछ, त्यसमा कुनै फरक परेन। सो हेर्नुहोस्, एक्सको पावर वान, वाईको पावर वान कति छ? दुईटा। वाई स्क्वायर, वाई भनेको भेरिएबल हो, भन्छ वाईको स्क्वायर कति छ? दुईटा। एक्स स्क्वायर कतिवटा छ? एक्सको पावर दुईटा, यहाँ एउटा छ, यहाँ वाईको पावर वान एउटा छ, भन्छ सबैभन्दा म्याक्सिमम् पावर कहाँ छ? हेर्नुहोस् त यहाँ टू छ, भन्छ टू म्याक्सिमम् पावर भएपछि यो के भयो? सेकेन्ड डिग्री इक्वेसन भयो। के भयो? सेकेन्ड डिग्री इक्वेसन भयो। सो सिक्स एक्स स्क्वायर प्लस थ्री एक्स वाई माइनस टू वाई स्क्वायर प्लस माइनस सिक्स एक्स प्लस वाई माइनस थ्री इज इक्वल टू जिरो, यो पनि के भयो त हाम्रो सेकेन्ड डिग्री इक्वेसन भयो। कुरा बुझ्नुभयो? यो पनि सेकेन्ड डिग्री इक्वेसन भयो। भन्नुको मतलब हाम्रो मेन कुरा के रहेछ भने, हरेक टर्म, हरेक टर्म, यो एउटा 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 टर्म, हरेक टर्ममा यदि हेर्ने हो भने हामीले, यदि सबैभन्दा ठुलो पावर टू छ भने त्यो भनेको के भयो? सेकेन्ड डिग्री। थ्री छ भने थर्ड डिग्री, है त। फोर छ भने फोर्थ डिग्री। तर अब यसको जेनरल फर्म चाहिँ के हो त भन्दाखेरि, जेनरल फर्म भनेको हेर्नुहोस्, एएक्स स्क्वायर प्लस टू एच एक्सवाई प्लस बिवाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सी इज इक्वल टू जिरो हो। यो चाहिँ यसको जेनरल फर्म हो, सेकेन्ड डिग्री होमोजिनस इक्वेसनको जेनरल फर्म भनेको यो हो, है त। सो यो चाहिँ सेकेन्ड डिग्री। अब यो यो इक्वेसनले जेलाई पनि रिप्रेजेन्ट गर्न सक्छ सेकेन्ड डिग्रीवाला, जस्तो सर्कल पनि हुनसक्यो, होइन, सर्कल पनि हुनसक्यो, त्यस्तै गरिकन प्याराबोला, इलिप्स, हाइपरबोला, जे पनि हुनसक्यो, अथवा लाइन पनि हुनसक्छ कि, लाइन पनि हुनसक्छ। कसरी त भन्दाखेरि हेर्नुहोस्, यो इक्वेसनले हाम्रो, यदि यदि यो इक्वेसनले ए वान एक्स प्लस बी वान वाई प्लस सी वान इज इक्वल टू जिरो र ए टू एक्स, ए टू एक्स प्लस बी टू वाई प्लस सी टू इज इक्वल टू जिरो, यो दुइटा लाइनको इक्वेसन हो कि होइन? यदि यो इक्वेसनले यो दुइटा लाइनलाई रिप्रेजेन्ट गर्यो भने यो के भयो? पेयर अफ स्ट्रेट लाइनको जेनरल इक्वेसन भयो। के अरे, फेरिचोटि कमन, यो लाइनको इक्वेसन हो, ठिक छ, यो हाम्रो सेकेन्ड डिग्री इक्वेसन हो, यो लाइनको इक्वेसन फर्स्ट डिग्री, यो सेकेन्ड डिग्री इक्वेसन। सेकेन्ड डिग्री भनेको लाइन, लाइनहरूको कम्बिनेसनको इक्वेसन हुन्छ, लाइनको इक्वेसन चाहिँ हुँदैन, लाइनको कम्बिनेसनको इक्वेसन हुनसक्छ, सर्कलको हुनसक्छ, ताराबोलाको हुनसक्छ, हाइपरबोलाको हुनसक्छ, इलिप्सको हुनसक्छ। यदि यो इक्वेसनले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्यो भने यो के भयो? पेयर अफ स्ट्रेट लाइनको इक्वेसन भयो। यो इक्वेसनले दुईटा लाइनको इक्वेसनलाई रिप्रेजेन्ट गर्न सक्यो त यो पेयर अफ स्ट्रेट लाइनको इक्वेसन भयो, र पेयर अफ स्ट्रेट लाइनको जेनरल इक्वेसन भयो, ठिक छ। यो क्लियर भयो। अब हामी छौँ होमोजिनियस इक्वेसन, अब हामी के छौँ? होमोजिनियस इक्वेसनमा छौँ। त होमोजिनियस इक्वेसन भनेको के हो फेरि? व्हाट डु यु मीन बाई होमोजिनियस इक्वेसन? ल हेर्नुहोस्, अब होमोजिनियस इक्वेसनको कन्सेप्ट बुझ्ने हो भने ठ्याक्कै तपाईँले बुझ्नु पऱ्यो कि हरेक हरेक टर्ममा भेरिएबलको भेरिएबल्सको पावर इक्वेल हुन्छ, के हुन्छ? इक्वेल हुन्छ। अघि इक्वेल हुन्छ थियो, थिएन? हेर्नु, अघि के थियो? यहाँ हरेक टर्मको म्याक्सिमम् पावर टू, यहाँ टू, यहाँ टू, यहाँ टू, म्याक्सिमम् पावर टू, तर कम पनि हुन पाएको थियो, वान पनि हुन पाएको थियो, हो कि होइन? यहाँ इक्वेल हुनु परेन, यहाँ पावर टू छ, यहाँ पावर टू छ, यहाँ पावर टू छ, तर यहाँ भेरिएबलको पावर वान छ, यहाँ पनि पावर वान छ, सबैमा बराबरी छ? छैन। त्यही भएर यो सेकेन्ड डिग्री भयो, म्याक्सिमम् पावर टू छ। अझै माथि हेर्ने हो भने यहाँ एएक्स प्लस बिवाई प्लस सी इज इक्वल टू जिरो छ, होइन? यहाँ हेर्नुहोस्, यो एक्सको पावर वान, वाईको पनि पावर वान, तर यहाँ छ त एक्सको पावर, वाईको पावर केही छ? केही पनि छैन। यहाँ त छैन नि त, सी भनेको त कन्स्ट्यान्ट हो। त्यही भएर यो भनेको हाम्रो होमोजिनियस इक्वेसन भएन। के भयो? यो फर्स्ट डिग्री इक्वेसन, किनकि म्याक्सिमम् पावरै वान छ। तर होमोजिनियस इक्वेसन भनेको के हो भने, हरेक टर्ममा भेरिएबल्सको पावरहरू चाहिँ इक्वल हुनै पर्यो, त्यो भनेको चाहिँ के हुन्छ त हाम्रो होमोजिनियस इक्वेसन हुन्छ। जस्तो सेभेन एक्स स्क्वायर प्लस थ्री एक्स वाई प्लस टू वाई स्क्वायर, प्लस सेभेन लेख्ने बित्तिकै इज इक्वल टू जिरो, यो होमोजिनियस इक्वेसन हो? होइन। यहाँ भेरिएबल टू छ, यहाँ दुईवटा, यहाँ पनि भेरिएबल टू छ, यहाँ पनि भेरिएबल टू छ, तर यहाँ भेरिएबल जिरो छ, भेरिएबलको पावरै छैन यहाँ त, त्यही भएर यो होमोजिनियस इक्वेसन होइन। तर मैले यदि सेभेन एक्स स्क्वायर प्लस थ्री एक्स वाई
प्लस टू वाई स्क्वायर इज इक्वल टू जीरो लेखे भने यो हो होमोजिनियस इक्वेसन, किनकि यहाँ पनि पावर टू, यहाँ पनि पावर टू, यहाँ पनि पावर टू, हरेक टर्ममा के छ भेरिएबलको पावर सेम छ भने त्यसलाई हामी के भन्छौँ, होमोजिनियस इक्वेसन भन्छौँ। त्यस्तै गरिकन अर्को पनि हेर्न सक्नुहुन्छ तपाईँले, थ्री एक्स प्लस फाइभ वाई इक्वल टू जिरो होमोजिनियस इक्वेसन हो नि, लाइनको इक्वेसन त हो तर यो होमोजिनियस पनि हो किनकि यहाँ पनि एक्स छ यहाँ पनि वाई छ तर भेरिएबलको पावर यहाँ पनि वान यहाँ पनि वान सेम छ होमोजिनियस इक्वेसन। अर्को हेर्नुहोस् एक्स वाई स्क्वायर प्लस थ्री वाई क्युब प्लस थ्री एक्स क्युब होइन माइनस टू वाई सरी टू एक्स स्क्वायर वाई इज इक्वल टू जिरो, यो भने होमोजिनियस इक्वेसन किन, किनकि यहाँ हेर्नुहोस् पावर थ्री, यहाँ पनि एक्सको पावर वान वाईको पावर टू, पावर थ्री भयो जम्मा, पावर थ्री नै छ यहाँ पनि, एक्सको पावर टू वाईको पावर वान भनेको पावर थ्री छ, सो सबैमा पावर के छ सेम छ, त्यही भएर यो भयो होमोजिनियस इक्वेसन। ठिक छ, ल अब मेन कुरा भनेको तपाईँहरूले यहाँ याद गर्नुपर्ने भनेको एउटा हाम्रो सेकेन्ड डिग्री इक्वेसन यो रहेछ, यो चाहिँ हाम्रो अहिले चाहिन्छ है त, यो यहाँ चाहिन्छ तपाईँले याद भइरहनु भने यो चाहिँ राम्रो हो है। मैले तपाईँलाई बुझाएँ कि सेकेन्ड डिग्री इक्वेसन भनेको के हो त्यो बुझ्नुभयो होला, अब होमोजिनियस इक्वेसन पनि बुझ्नुभयो। अब हाम्रो मेन कुरा, मेन सबैभन्दा मेन चाहिँ के हो त, सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन, सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन। ल हेर्नुहोस् अघि हामीले सेकेन्ड डिग्री इक्वेसन पनि पढ्यौँ र हामीले होमोजिनियस इक्वेसन पनि पढ्यौँ, अब चाहिँ सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन मात्रै पढ्नु पर्यो होइन। के हो सेकेन्ड डिग्री भनेपछि हाम्रो के हुनु पर्यो, सेकेन्ड डिग्री भनेको म्याक्सिमम पावर टू हुन पायो र होमोजिनियस इक्वेसन भनेको के हो, सबैमा पावर टू हुनु पर्यो। सेकेन्ड डिग्री भनेको म्याक्सिमम पावर टू हुन पायो, थ्री हुन पाएन, फोर हुन पाएन, र होमोजिनियस इक्वेसन भनेको के हो त भन्दाखेरि सबैमा पावर के हुनु पर्यो, टू नै टू हुनु पर्यो, टूभन्दा बाहेक केही पनि हुन पाएन। जस्तो फाइभ एक्स स्क्वायर प्लस थ्री एक्स वाई माइनस सिक्स वाई स्क्वायर, यो के भयो सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन भयो। कसरी हेर्नुहोस् यो एक्स स्क्वायर भनेको पावर टू छ, यहाँ पनि पावर टू छ, यहाँ पनि पावर टू छ, होमोजिनियस इक्वेसन हो तर कुन डिग्री हो, कुन डिग्री होमोजिनियस इक्वेसन हो, म्याक्सिमम पावर कति छ हेर्नुहोस् त, यहाँ म्याक्सिमम पावर टू छ, यहाँ एक्सको पावर वान वाईको पावर वान, म्याक्सिमम पावर टू नै छ, यहाँ पनि म्याक्सिमम पावर टू नै छ, भनेपछि यो सेकेन्ड डिग्री इक्वेसन नै हो ओके होइन। म्याक्सिमम पावर टू छ, थ्री छैन कहीँ पनि, त्यही भएर सेकेन्ड डिग्री र इक्वल भएको कारणले होमोजिनियस इक्वेसन। यो हेर्नुभयो भने पनि यो पनि सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन, अथवा यो मात्रै पनि सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन, यो मात्रै पनि सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन ओके होइन। सबैमा हेर्नुहोस् त दुईवटा टर्ममा के छ, यहाँ पावरहरू त सेम नै छ नि, अथवा यो दुईवटा मात्रै लिनुभयो भने नि हुन्छ, यसलाई भन्छौँ सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन। तर सेकेन्ड डिग्री होमोजिनियस इक्वेसनको फेरि अब के चाहियो हामीलाई, जेनरल फर्म चाहियो अथवा स्ट्यान्डर्ड फर्म चाहियो, त्यसलाई के भन्छौँ त, एएक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायर इक्वल्स टू जिरो हो, यो चाहिँ के हो त सेकेन्ड डिग्री होमोजिनियस इक्वेसनको के हो, जेनरल फर्म, के फर्म हो, जेनरल फर्म अथवा भनौँ स्ट्यान्डर्ड फर्म, तपाईँले जे भने पनि हुन्छ है त। र हामीले पढ्नुपर्ने भनेको यही मेन इक्वेसन चाहिँ यो हो, एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिआई स्क्वायर, यसलाई हामी भन्छौँ सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन। किन सेकेन्ड डिग्री भनियो, किन होमोजिनियस इक्वेसन भनियो, यो कुरा मैले तपाईँलाई बुझाउनको लागि यत्रो रामकथा अहिले यहाँ महाभारत अठार पुराण सुनाएको है, तपाईँले बुझ्नुभयो होला सायद, बुझ्नुभयो भने एकचोटि फेरि पनि भिडियो दोहोऱ्याएर हेर्नु होला। अब यो इक्वेसन हाम्रो जहिले पनि, यो इक्वेसन हाम्रो जहिले पनि ओरिजिनबाटै पास हुन्छ, ओरिजिनबाट के हुन्छ पास हुन्छ, यो पनि याद राखिराख्नु है त। यसले भन्न खोजेको के भन्दाखेरि यो इक्वेसनले के रिप्रेजेन्ट गर्छ, दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्छ, केलाई रिप्रेजेन्ट गर्छ, दुईवटा लाइन, पेयर अफ लाइनलाई रिप्रेजेन्ट गर्छ। कसैले भन्नु त तपाईँलाई यो के को इक्वेसन हो भनेर भन्नु भने यो लाइनको इक्वेसन नभन्नु, यो लाइनको इक्वेसन होइन, लाइनको इक्वेसन भनेको एक्स प्लस बिवाई प्लस सी इक्वल टू जिरो हुन्छ, फाइभ एक्स प्लस थ्री वाई माइनस फोर इज इक्वल टू जिरो यस्तो, तर यो त लाइनको इक्वेसन होइन, थ्री एक्स स्क्वायर फाइभ एक्स स्क्वायर प्लस थ्री एक्स वाई माइनस सिक्स वाई स्क्वायर इक्वल टू जिरो यो लाइनको इक्वेसन होइन, तर दुईवटा लाइनको इक्वेसन चाहिँ हो भनेर भन्नु मिल्छ क्या तपाईँले, पेयर अफ लाइनको इक्वेसन यो। ठिक छ, यसले दुईवटा लाइनहरूलाई रिप्रेजेन्ट गर्छ र त्यो दुईवटा लाइनहरू कहाँबाट पास हुन्छ अरे, जहिले पनि ओरिजिनबाट पास हुन्छ, यो इक्वेसनले रिप्रेजेन्ट गर्छ। ठिक छ, सो हेर्नुहोस् हामीले सेकेन्ड डिग्री इक्वेसन भनेको के हो त्यो पनि बुझ्यौँ होइन, होमोजिनियस इक्वेसन भनेको के हो त्यो पनि बुझ्यौँ, होमोजिनियस सेकेन्ड डिग्री इक्वेसन पनि बुझ्यौँ,
अब एंगल निकाल्नु पर्यो कि निकाल्नु पर्यो एंगल निकाल्नु पर्यो त हेरौ यही ल त मैले तपाईलाई भने यसले दुईटा केलाई रिप्रेजेन्ट गर्छ अरे लाइनहरुलाई रिप्रेजेन्ट गर्छ भनेर त भने मैले देखाउनु त पर्यो तपाईहरुलाई परेको परेन त यस्तो एउटा लाइन अर्को यस्तो लाइन हो यो दुईटा लाइनहरुलाई रिप्रेजेन्ट गर्ने चाहिँ के हो त हाम्रो यो इक्वेसन है यो इक्वेसनले हाम्रो दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ अब यो भनेको चाहिँ हाम्रो के हो त y is equal to m1x यो भनेको y is equal to मैले m2x लेख्न पाउँछु प्लस c चाहिँ हुँदैन किन प्लस c हुँदैन किनकि यो ओरिजिनबाट पास हुन्छ ओरिजिनबाट पास भइसकेपछि y इन्टरसेप्ट हुन्छ त c भनेको के हो y इन्टरसेप्ट हो y इन्टरसेप्ट भनेको जब कुनै पनि लाइनले y एक्सिसमा काट्छ ओरिजिन देखि y एक्सिससम्मको डिस्टेंसलाई हामी y इन्टरसेप्ट भन्छौ तर यो त डाइरेक्ट ओरिजिनबाट पास हुन्छ कहाँबाट y इन्टरसेप्टमा काट्छ त्यही भएर प्लस c चाहिँ हामीले लेख्दैनौ है सो अब यो दुईटा यहाँ लाइन बीचको एंगल थीटा छ हामीले यो भन्दा अगाडि के पढेको थियौ भन्दाखेरि tan थीटा इज इक्वल टु प्लस माइनस m1 माइनस m2 डिवाइडेड बाइ 1 प्लस m1 m2 त्यो कुन केसमा हो त्यो चाहिँ दुईटा छुट्टा छुट्टै लाइनहरु दिएको छ भने त्यो फर्मुला लगाएर तपाईले एंगल निकाल्नु पर्छ तर तपाईलाई के भन्थ्यो फाइन्ड द इक्वेसन अफ द लाइन्स रिप्रेजेन्टेड बाइ द इक्वेसन 2x 7x स्क्वायर माइनस 2xy प्लस 3y स्क्वायर इज इक्वल टु 0 ल जा यस्तो भन्थ्यो अब चाहिँ के भन्थ्यो अरे फाइन्ड द एंगल बिटवीन द टू लाइन्स रिप्रेजेन्टेड बाइ द दिस इक्वेसन भनेको यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइन बीचको एंगल कति हुन्छ ल निकाल अब गर कसरी गर्छस् क्वेशन यसरी सोधिन्छ अब के गर्ने त भन्दाखेरि एउटा हामीसँग फर्मुला छ के फर्मुला छ एउटा फर्मुला छ यदि थीटा चाहिँ त्यो बीचको एंगल हो भने यदि थीटा चाहिँ हाम्रो एंगल हो भने के हुन्छ त भन्दाखेरि प्लस माइनस 2 रूट अंडर h स्क्वायर माइनस ab डिवाइडेड बाइ a प्लस b हुन्छ थीटाको फर्मुला tan थीटाको फर्मुला यो हुन्छ यहाँबाट हामीले त्यो दुईटा लाइन बीचको एंगल निकाल्न सक्छौ डाइरेक्टली हामीले यसलाई दुईटा लाइनहरुमा टुक्र्याउनु परेन त दुईटा लाइनहरु छुटाछुटै निकाल्नु परेन दुईटा लाइन छुटाछुटै निकालेर त्यो दुईटा लाइनको स्लोपहरु निकालेर अनि हामीले tan थीटा इज इक्वल टु प्लस माइनस m1 माइनस m2 डिवाइडेड बाइ 1 प्लस m1 m2 भन्ने फर्मुला आउँदा पनि हुन्छ तर यसरी लामो भयो के अब हामीले छिटो चाहियो मैथमेटिक्स को फर्मुलाले के गर्छ छिटो गर्ने त काम हो त यो फर्मुलाले के गरिन्छ त क्विक रिजल्ट निकालिन्छ है त हामीले यसलाई टुक्र्याउनु पर्दैन दुईटा छुटाछुटै लाइनहरुमा अब यो त मैले निकाले थीटाको भ्यालु tan थीटा यो एंगल त आयो अब के पनि सोध्न सक्छ भने यसले रिप्रेजेन्ट गर्ने यो पेयर अफ स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरु कुन बेला प्यारलल हुन्छ निकाल भन्छ त कुन बेला प्यारलल हुन्छ कन्डिसन अफ के भन्छ यसलाई प्यारललिज्म अथवा यसलाई अर्को भाषामा के भनिन्छ प्यारललिज्मलाई कोइन्सिडेन्ट कोइन्सिडेन्स अथवा कोइन्सिडेन्ट त्यो अर्को बारेमा के भन्न सकिन्छ थीटाको भ्यालु 0 डिग्री भन्न सकिन्छ हैन थीटाको भ्यालु 0 डिग्री भन्न सकिन्छ त्यो के होला कन्डिसन के हो भन्दाखेरि यहाँ हेर्नुस् यो फर्मुला हेर्नुस् न h स्क्वायर इज इक्वल टु ab माइनस ab छ नि त h स्क्वायर इज इक्वल टु ab भयो भने के हुन्छ त यो दुईटा लाइनहरु प्यारलल हुन्छ कुरा बुझ्नुभयो h स्क्वायर इज इक्वल टु ab भयो भने र कन्डिसन अफ परपेन्डिकुलरिज्म अथवा परपेन्डिकुलरिटी कन्डिसन अफ परपेन्डिकुलरिटी अथवा यसलाई हामी अर्थोगोनल पनि भन्न सक्छौ कहिले कहिले तपाईलाई अर्थोगोनल भनेर भन्नु भने त्यो भनेको परपेन्डिकुलर हो अथवा थीटाको भ्यालु 90 डिग्री हुन्छ भन्नु पनि यही हो यहाँ थीटाको भ्यालु 180 डिग्री भनेको पनि फेरि प्यारललिज्मै हो है खासमा थीटाको भ्यालु 0 डिग्री हुनु र थीटाको भ्यालु 180 डिग्री भनेको एउटै कुरा हो है ल अर्थोगोनल भनेपछि हाम्रो के हुन्छ त यहाँ हेर्नुस् a छ a + b = 0 ए भनेको के हो यक्सको कोफिसियन्ट हो ए भनेको हाम्रो यक्सको कोफिसियन्ट हो बी भनेको वाईको कोफिसियन्ट हो है त माथि तपाईले हेर्न सक्नुहुन्छ बी भनेको वाईको कोफिसियन्ट हो ल सो यति कुरा हामीले मेन गरी याद राख्नु पर्ने हामीले के भन्यो भने चुरो कुरो गुदी कुरो याद राख्नु पर्ने कुरो ल यहाँ हेर्नुस् एउटा हामीले हेर्यौ याद राख्नु पर्ने मेन
सेकेन्ड डिग्री इक्वेसनलाई हामीले यसले रिप्रेजेन्ट गर्छौँ, सेकेन्ड डिग्री जेनरल इक्वेसनलाई यसले रिप्रेजेन्ट गर्छौँ। यो भनेको यदि यसरी दुईवटा लाइन मिलेर बनेको छ अथवा यसलाई यसरी दुईवटा लाइनमा टुक्रान मिल्छ भने यसले दुईवटा लाइनलाई रिप्रेजेन्ट गरिरहेको छ भनेर भन्न मिल्यो। त्यस्तै गरिकन हामीले सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन भनेको के हो त्यो पनि बुझ्यौँ, र त्यसको जेनरल फर्म यसरी रहेछ, यसले दुईवटा लाइनहरूलाई रिप्रेजेन्ट गरिरहेको छ। यो लाइनको इक्वेसन होइन, यो के को इक्वेसन हो, पेयर अफ लाइनको इक्वेसन हो, र यो जहिले पनि ओरिजिनबाट पास हुन्छ, यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनहरू जहिले पनि ओरिजिनबाटै पास हुन्छ भनेर हामीले भन्यौँ। र यो एएक्स स्क्वायर प्लस टुएक्स एक्सवाई प्लस बिवाई स्क्वायर भन्ने जुन पेयर अफ लाइन छ त्यसले त्यो त्यसले रिप्रेजेन्ट गरेर दुईवटा लाइनहरू बिचको एङ्गल कति हुन्छ त भन्दाखेरि यो तरिकाले हामीले डाइरेक्टली निकाल्न सक्छौँ। त्यस्तै गरिकन ती दुईवटा लाइनहरू कुन बेला प्यारल हुन्छ त भन्दा एच स्क्वायर इक्वल टु एबी हुँदाखेरि प्यारल हुन्छ, र कतिखेर पर्पेन्डिकुलर हुन्छ त ए प्लस बी इक्वल टु जिरो हुँदाखेरि पर्पेन्डिकुलर हुन्छन् भन्ने कुराहरू हामीले हेऱ्यौँ। सो यति कुराहरू तपाईँले यो च्याप्टरमा याद राख्नुपर्छ, र यसका क्वेसन्सहरू तपाईँहरूले एकदम मजाले सुती सुती गर्न सक्नुहुन्छ है त। ल हेरौँ अब क्वेसन के कस्तो छ। क्वेसन नम्बर वान के भन्थ्यो, फाइन्ड द सेपरेट इक्वेसन्स अफ अ पेयर अफ स्ट्रेट लाइन्स रिप्रेजेन्ट बाई द इक्वेसन सिक्स एक्स स्क्वायर प्लस फाइभ एक्स वाई माइनस सिक्स वाई स्क्वायर इक्वल टु जिरो भन्यो। सो केही भनेको छैन, हामीलाई गिवन दिएको छ कि एउटा इक्वेसन सिक्स एक्स स्क्वायर प्लस फाइभ एक्स वाई माइनस सिक्स वाई स्क्वायर इक्वल टु जिरो, एउटा यो दियो। यो के हो, सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन हो कि होइन। सेकेन्ड डिग्री भनेको म्याक्सिमम पावर के छ, हरेक टर्ममा टू हुनु, म्याक्सिमम पावर टर्ममा कति हुनु, टू हुनु होइन। सो यहाँ पनि टू छ, यहाँ पनि टू छ, यहाँ पनि टू छ भने चाहिँ म्याक्सिमम टू नै भयो, र सबैमा टू छ भनेको इक्वेल छ, त्यही भएर होमोजिनियस पनि भयो, सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन। सो यसलाई रिप्रेजेन्ट गर्ने दुईवटा हामीले छुट्टा छुट्टै इक्वेसनहरू पत्ता लगाउनु पर्यो, एकदम सजिलो छ, हामीले गरे जस्तै त हो, पहिले गरेकै हो। सिक्स सिक्जा थर्टी सिक्स, सो माइनस थर्टी सिक्स मल्टिप्लाई गर्दा जोड्दाखेरि प्लस फाइभ हुने कुनै दुईवटा नम्बरहरू निकाल्नु पर्यो हामीले होइन, निकालौँ के हुन्छ, नाइन फोर थर्टी सिक्स यस, भनेपछि एउटा प्लस नाइन अर्को माइनस फोर, प्लस नाइन र माइनस फोर, त्यही भएर सिक्स एक्स स्क्वायर प्लस नाइन एक्स वाई माइनस फोर एक्स वाई माइनस सिक्स वाई स्क्वायर इक्वल्स टु जिरो। ल त्यसो भए यहाँबाट कमन लिउँ, के कमन आउँछ, दुईवटा एक्स वाई भएछ है। ल सो यहाँबाट हामीले थ्री एक्स कमन लिन सक्छौँ, टू एक्स प्लस थ्री वाई, यहाँबाट हामी के कमन लिन सक्छौँ, माइनस अनि टू कमन आउँछ, टू वाई कमन आउँछ है, टू वाई कमन आउँछ, सो टू एक्स प्लस थ्री वाई बाँकी रह्यो, अर टू एक्स प्लस थ्री वाई कमन छ, टू एक्स प्लस थ्री वाई कमन भयो, यहाँ थ्री एक्स माइनस टू वाई छ, थ्री एक्स माइनस टू वाई इक्वल्स टू जिरो, भन्छ हामीले छुट्याउने हो भने एउटा टू एक्स प्लस थ्री वाई इक्वल्स टू जिरो, र अर्को के आउँछ त थ्री एक्स माइनस टू वाई इक्वल्स टू जिरो हो, त यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनहरूको इक्वेसन आयो। अब तपाईँलाई कहिलेकाहीँ के भनिदिन्छ, हो यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइन बिचको एङ्गल के हो निकाल भन्छ, त तपाईँहरूले डाइरेक्टली अघिको फर्मुला यसलाई एएक्स स्क्वायर प्लस टू एक्स एक्सवाई प्लस बिवाई स्क्वायरसँग कम्पेयर गरेर थिटाको भ्यालु निकाल्न सक्नुहुन्छ, एबी र एचको भ्यालु निकालेर थिटाको भ्यालु निकाल्न सक्नुहुन्छ, अथवा दुईवटा लाइन आयो यहाँबाट यसको एम वान निकाल्ने, एम टू निकाल्ने, एम वान र एम टूबाट तपाईँले के गर्न सक्नुहुन्छ त ट्यान थिटा इक्वल टू प्लस माइनस एम वान माइनस एम टू बाई वान प्लस एम वान एम टू गरेर पनि निकाल्न सक्नुहुन्छ। तर यो प्रोसेस भनेको लेन्थी प्रोसेस हो, लामो प्रोसेस हो, झ्याउ प्रोसेस हो होइन, हामीलाई यही डाइरेक्ट सुर यही क्वेसनबाट गर्न सक्नुपर्छ, त्यही भएर त यो क्वेसन दिएको, नत्र योबाट गर्ने भने यो क्वेसन दिँदै दिन्थ्यो नि, हो कि होइन, यसरी पनि बुझ्नुपर्छ। जाउँ टु नम्बरको क्वेसनमा, ल हेर्नुहोस्, फाइन्ड द सेपरेट इक्वेसन्स अफ द पेयर अफ स्ट्रेट लाइन्स रिप्रेजेन्टेड बाई द इक्वेसन। ल अब यसले यसले अघि हाम्रो सजिलो थियो, अब हाम्रो गाह्रो आयो है त, एक्स स्क्वायर प्लस थ्री एक्स वाई प्लस टू वाई स्क्वायर प्लस टू एक्स प्लस फोर वाई इक्वल्स टू जिरो, यसले रिप्रेजेन्ट गर्ने दुईवटा इक्वेसन लाइनको इक्वेसनहरू चाहिँ हामीले पत्ता लगाउनु पर्यो। त हामीले के भनेको छ, अलरेडी भनेकै छ, यसले दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्छ अरे अनि नै निकाल भनेको छ होइन। सो ल हेरौँ निकालौँ है त, कसरी निकाल्न सकिन्छ, यतिलाई मात्रै हेर्नु सुरुमा है, यतिलाई मात्रै हेर्नु त, एक्स स्क्वायर प्लस थ्री एक्स वाई प्लस टू स्क्वायर छ, सो मल्टिप्लाई गर्दा टू जोड्दाखेरि थ्री, मल्टिप्लाई गर्दाखेरि प्लस टू जोड्दाखेरि थ्री हुने, कुनै दुईवटा नम्बर के होला, टू वान जा टू होइन, सो एउटा टू अर्को वान टू एक्स वाई
प्लस एक्स वाई प्लस टू वाई स्क्वायर अनि त के छ प्लस टू एक्स प्लस फोर वाई इक्वल्स जीरो। क्वेशन सजिलो छ है, क्वेशन गाह्रो छैन, तर विद्यार्थीहरूलाई कसरी गर्ने भन्ने कुरा थाहा हुँदैन। सो हेरौँ, अब यदि दुईवटामा के कमन आयो, एक्स कमन आयो, एक्स प्लस टू वाई। यदि दुईवटामा के कमन आयो, यदि दुईवटामा वाई कमन आयो, एक्स प्लस टू वाई बाँकी रह्यो। यदि दुईवटामा के कमन आयो, टू कमन आयो, एक्स प्लस टू वाई बाँकी रह्यो। भनेपछि हेर्नु त, यो टर्ममा एक्स प्लस टू वाई, यहाँ पनि एक्स प्लस टू वाई, यहाँ पनि एक्स प्लस टू वाई, तिनवटा टर्म छ, तिनटैमा एक्स प्लस टू वाई सेम छ भने हामीले लेख्न मिलेन एक्स प्लस टू वाई। अनि अब यहाँ एक्स, यहाँ प्लस वाई, यहाँ प्लस टू, सो एक्स प्लस वाई अनि प्लस टू इज इक्वल टू के भयो त जिरो। ठिक छ, ल त्यसो भए एक्स प्लस टू वाई र एक्स प्लस टू वाई इक्वल्स टू जिरो आयो एउटा, अर्को के आयो एक्स प्लस वाई प्लस टू इक्वल्स टू जिरो आयो। त भएन दुईवटा इक्वेसन आइ आएन, यसले रिप्रेजेन्ट गर्यो, दुईवटा इक्वेसनहरू निकाल्नु भनेको त निकाल्यो, कति सजिलो छ। तर कहिले काहीँ तपाईँलाई के गरिदिन्छ भन्दाखेरि उल्टो पनि सोधिदिन्छ, के गरिदिन्छ उल्टो सोधिदिन्छ, दुईवटा लाइनको इक्वेसन दिन्छ यसरी, हो यो दुईवटा लाइनले रिप्रेजेन्ट गर्ने एउटा सिङ्गल इक्वेसन निकाल भन्छ, ठ्याक्कै उल्टो, ठ्याक्कै यहाँ जाने उल्टो गर्दै जाने। अहिले आउँछ क्वेसन हेर्छौँ है हामी, ल क्वेसन नम्बर थ्रीमा छ। क्वेसन नम्बर थ्री के भनिरहेछ, फाइन्ड द सिङ्गल इक्वेसन विथ ए रिप्रेजेन्ट अफ पेयर अफ स्ट्रेट लाइन, ई आयो नि ठ्याक्कै आयो। ल हेर्नुहोस्, यो दुईवटा लाइनले रिप्रेजेन्ट गर्ने एउटा सिङ्गल इक्वेसन निकाल्नु भनेको छ, एक अकेला होइन। सो एक्स इक्वल टू थ्री वाई छ एउटा, त यसलाई मैले यसरी लेख्न मिल्छ नि, एक्स माइनस थ्री वाई इक्वल्स जिरो, यसलाई मैले इक्वेसन वान माने। यस्तै अर्को के छ, थ्री एक्स इक्वल टू वाई छ, थ्री एक्स इक्वल टू वाई छ, सो यसलाई मैले के गर्छु त थ्री एक्स माइनस वाई इक्वल टू जिरो, यसलाई इक्वेसन टू माने। अब यो दुईवटाले रिप्रेजेन्ट गर्ने एउटा सिङ्गल इक्वेसन कसरी निकाल्ने त, मल्टिप्लाई गरिदिने, के गरिदिने मल्टिप्लाई गरिदिने, सिम्पल मल्टिप्लाइङ इक्वेसन वान एन्ड टू, इक्वेसन वान एन्ड टू मल्टिप्लाई गरिदिने। ल हेर्नुहोस्, यताको लेफ्ट साइड, यताको लेफ्ट साइड मल्टिप्लाई, एक्स माइनस थ्री वाई, एक्स माइनस थ्री वाई र अर्को छ थ्री एक्स माइनस वाई, अनि यताको राइट ह्यान्ड साइड, यताको राइट ह्यान्ड साइड मल्टिप्लाई गरिदिने जिरो इन्टु जिरो, जिरो जिरो जा जिरो, अर मल्टिप्लाई गरौँ है त, एक्सले थ्री एक्स माइनस वाईलाई अनि माइनस थ्री वाईले थ्री एक्स माइनस वाईलाई इक्वल्स टू जिरो, अर थ्री एक्स स्क्वायर माइनस एक्स वाई भयो, यहाँ यहाँ माइनस थ्री थ्री छ, नाइन एक्स वाई माइनस माइनस प्लस थ्री वाई स्क्वायर इक्वल्स टू जिरो भयो। भनेपछि थ्री एक्स स्क्वायर माइनस टेन एक्स वाई प्लस थ्री वाई स्क्वायर इक्वल्स टू जिरो, यो चाहिँ हाम्रो के रहेछ त, सिङ्गल इक्वेसन रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। ठिक छ, एकदम सजिलो छ क्वेसन, यस्तो केही गाह्रो छैन। अब फोर नम्बरमा जाउँ, नेक्स्ट क्वेसन फोर नम्बर, ल हेर्नुहोस्, फाइन्ड द एङ्गल बिट्विन द पेयर अफ लाइन्स पेयर रिप्रेजेन्ट बाई दिस इक्वेसन भनेको छ, भनेको यो इक्वेसनले, यो इक्वेसनले कुनै दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्छ अरे होइन, दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्छ, अब त्यो दुईवटा लाइन बिचको एङ्गल पत्ता लगाउनु भनेको छ। अब हेर्नुहोस्, एकदम सजिलो सजिलो तरिकाले गर्ने हो, धेरै गाह्रो लफडा बनाउने छैन। गिवन इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन्स, पेयर अफ स्ट्रेट लाइन्स के हो त, गिवन इक्वेसन टुवेल्भ एक्स स्क्वायर माइनस ट्वेन्टी थ्री एक्स वाई प्लस फाइभ वाई स्क्वायर इक्वल टू जिरो। हामीलाई क्वेसनमा भनेकै छ, यसले दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्छ, त्यो लाइन बिचको एङ्गल निकाल्नु। सो हामीले यसलाई टुकै राख्नु परेन, दुईवटा छुट्टा छुट्टै लाइनहरू पत्ता लगाउनु भनेर भनेको छ त, छैन, किन पत्ता लगाउने, डाइरेक्टली एकदम सजिलो तरिकाले गर्ने कि यसलाई हामी गरिदिउँ कम्पेयर, के गरिदिउँ कम्पेयर, कम्पेयरिङ इक्वेसन वान विथ एएक्स स्क्वायर प्लस टु एच एक्स वाई प्लस बिवाई स्क्वायर, सेकेन्ड डिग्री होमोजिनियस इक्वेसनसँग हामीले कम्पेयर गरिदिउँ है। भनेपछि अब एको भ्यालु कति आयो, हेर्नुहोस् त, यहाँ एक्स स्क्वायरको कोएफिसिएन्ट ए छ, यहाँ एक्स स्क्वायरको कोएफिसिएन्ट कति छ, टुवेल्भ छ, सो एको भ्यालु कति आयो, टुवेल्भ आयो, कोही कन्फ्युजन छैन। यहाँ बिवाई स्क्वायर छ, यहाँ प्लस फाइभ वाई स्क्वायर छ, सो वाई स्क्वायरको कोएफिसिएन्ट बी छ, वाई स्क्वायरको कोएफिसिएन्ट फाइभ छ, त बीको भ्यालु कति आयो, फाइभ आयो।
त्यस्तै यहाँ xy को कोफिसियन्ट 2 छ, यहाँ xy को कोफिसियन्ट कति छ -23 छ, त्यही भएर xy को कोफिसियन्ट 2h भएको कारणले गर्दाखेरि 2h इक्वल टु यहाँ -23, त h को भ्यालु कति आयो -23/2 आयो। अब हामी निकाल्नु पर्ने छ एंगल, सो इफ इफ थीटा बी द एंगल, थीटा बी द एंगल between the lines represented by equation 1, between the lines represented by equation 1, यदि equation 1 ले represent गर्ने दुईटा लाइनहरु बीचको एंगल थीटा हो भने tan थीटा equals to plus minus 2 root under h square minus ab divided by k हुन्छ त a plus b हुन्छ। सो ए को भ्यालु, बी को भ्यालु र एच को भ्यालु हामीले थाहा भइसकेको छ। अब पुट द भ्यालु, गेट द आन्सर त हो नि हैन, ल निकालौ। अब tan थीटा इक्वल्स प्लस माइनस 2 रुट अंडर h स्क्वायर भनेको -23/2 को स्क्वायर हो, सो कति हुन्छ डाइरेक्टली लेखौ है त, मैले क्याल्कुलेटर कहाँ राखे ल यहाँ छ, 23 को स्क्वायर 529 2 को स्क्वायर 4 है, यसको स्क्वायर गरे मैले माइनस ए इन्टु बी, ए इन्टु बी भनेको 12 इन्टु 5, 12 5 जा 60, 12 बन्छ 60, यस 12 60 डिवाइडेड बाइ ए प्लस बी, ए प्लस बी भनेको 12 प्लस 5 और tan थीटा इक्वल्स प्लस माइनस 2 यहाँ छदैछ। अब यहाँ हेरौं हाम्रो एलसीएम कति आउँछ, यहाँ माथि माथि आउँछ एलसीएम 4, भनेपछि 529 माइनस 64 जा 240 डिवाइडेड बाइ 12 प्लस 5 भनेको कति भयो 17, यस 12 प्लस 5 भनेको 17। त्यसो भए ल tan थीटा इक्वल्स यहाँ फेरि 1 भयो थीटा 1, tan थीटा इक्वल्स प्लस माइनस यो 2 र 17 लाई मैले छुट्टै लेखिदिए 2/17 है, र यतापट्टि हेर्ने भने कति आउँछ रुट अन्डर 529 माइनस 20 भनेको सरी 529 माइनस 240 भनेको 289 भयो, बाइ के भयो त 4 भयो, ठिक छ। अर tan थीटा इक्वल्स टु हेरौ है प्लस माइनस 2/17 इन्टु 289 भनेको कति हो, यो भनेको 17 को स्क्वायर, 4 भनेको कति हो 2 को स्क्वायर, त्यही भएर माथिबाट 17 को स्क्वायरबाट 17 बाहिर आयो, तर 2 को स्क्वायर 4 को स्क्वायर छ, सरी 4 भनेको 2 को स्क्वायर हो, त्यही भएर 2 को स्क्वायरबाट एउटा 2 बाहिर आयो, और 17 17 क्यान्सल 2 2 क्यान्सल कति भयो tan थीटा इज इक्वल टु tan थीटा इज इक्वल टु प्लस माइनस 1 भयो, त हाम्रो एउटा प्लस 1 छ अर्को माइनस 1 छ, एंगल निकाल्नु पर्ने है। अब एंगल आउँदैछ है त, एकातिर पोजिटिभ लिनुस्, टेकिङ पोजिटिभ भनेको tan थीटा इज इक्वल टु के हुन्छ प्लस 1 हुन्छ, अर्कातिर टेकिङ नेगेटिभ, टेकिङ नेगेटिभ भनेको tan थीटा भनेको माइनस 1 हुन्छ हो, एउटा एक्युट एंगल आउँछ एउटा अब्टुस एंगल आउँछ है त। सो हेर्नुस tan थीटा 1 भनेको कति हो 45 डिग्री हो, त्यही भएर tan 45 डिग्री थीटा भ्यालु कति आयो त 45 डिग्री आयो, अब tan थीटा इज इक्वल टु माइनस 1 छ है। सो यो सब यसको लागि चाहिँ हामीले कास्ट रुल सिक्नु पर्ने हुन्छ हैन, कास्ट रुल हामी ट्रिग्नोमेट्रीमा सिक्छौँ एकदम डिटेल रूपमा सिक्छौँ, तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, तपाईँलाई मलाई ट्रिक सिकाइदिन्छु सजिलो ट्रिक है, यो ट्रिक यस्तो बेलामा चाहिँ काम लाग्छ तर कास्ट रुलमा चाहिँ फेरि काम लाग्दैन, यहाँ चाहिँ काम लाग्छ। त कस्तो ट्रिक भन्दाखेरि थीटा भनेको के हुन्छ tan इन्भर्स माइनस 1 हुन्छ हुन्छ हुन्छ, तपाईँले अब क्यालकुलेटरमा के गर्नुहोस् त, त्यहाँ tan tan भन्दा माथि के हुन्छ त भन्दाखेरि tan इन्भर्स हुन्छ है, सो सिफ्ट थिचेर tan थिच्नु भने tan इन्भर्स आउँछ, अनि माइनस 1 थिच्नु होला ठ्याक्क तपाईँको कति आउँछ त भन्दाखेरि माइनस 45 डिग्री आउने रहेछ, कति आउने रहेछ माइनस 45 डिग्री आउने रहेछ, तर माइनस 45 डिग्री भनेको हाम्रो कति हो 135 डिग्री हो है त, थीटाको भ्यालु कति आउँछ
135 डिग्री आउँछ है। यसरी तपाईँहरूले गर्नुहोला अथवा तपाईँले चेक गर्दै जानुहोस् 10 45 10 60 भनेको कति हुन्छ, 10 90 भनेको कति हुन्छ, 10 120 भनेको कति हुन्छ, यसरी चेक गर्दै जानुभयो भने पनि थाहा पाउनुहुन्छ। अथवा तपाईँलाई म कार्ड सुल पनि सिकाइदिन्छु यहाँ एकदम सर्टकटमा है ल हेर्नु यो छोडिदिनु अहिले ल अर टेन थीटा इक्वल्स टू 10। अब कि त तपाईँले 180 डिग्री लेख्नुपर्छ कि तपाईँले 360 डिग्री लेख्नुपर्छ, यो दुइटा मध्ये एउटा मात्रै लेख्न पाइयो। 90 डिग्री र 270 डिग्री लेख्न पाइँदैन, 180 डिग्री र 360 डिग्री मात्रै एउटा लेख्नु पर्यो है। नेगेटिभमा छ त्यही भएर 180 डिग्री है। अब 10 भएको कारणले गर्दाखेरि हाम्रो सेकेन्ड क्वाड्रेन्टमा हुन्छ यहाँ हेर्नुहोस् सिएएसटी 10 कहाँ नेगेटिभ हुन्छ, यहाँ र यहाँ नेगेटिभ हुन्छ, सेकेन्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा नेगेटिभ हुन्छ 10, यहाँ र यहाँ पोजिटिभ हुन्छ। सो त्यही भएर हामीले चाहिँ के गर्नु पऱ्यो, यो 0 डिग्री, यो 90 डिग्री, यो 180 डिग्री र यो 360 डिग्री हुन्छ। हामीले यहाँ पुग्नु पऱ्यो क्या, किनकि नेगेटिभ छ नि त, अथवा हामीले यहाँबाट यहाँ आउनु पऱ्यो। 90 र 270 लिन पाइएन, सरी 90 र यो 270 है, 90 र 270 लिन पाइँदैन, यो फेरि 360 हो, किनकि त्यसले ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ। तपाईँले ट्रिग्नोमेट्रीमा यो कुरा पढ्नुहुन्छ है, डिटेलमा म त्यहाँ तपाईँलाई पढाउँछु। तपाईँले एउटा कास्टुल भन्ने भिडियो हेर्नुभएको छैन भने त्यो हेर्नुहोस् अनि बुझ्नुहुन्छ। अब यो हाम्रो सेकेन्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा पुऱ्याउनु पर्यो, त फोर्थ क्वाड्रेन्टमा हामी पुऱ्याउँदैनौँ किन, किनकि यो 360 डिग्रीभन्दा धेरै कम आउँछ, धेरै ठुलो एङ्गल आउँछ क्या, 315 डिग्री जति एङ्गल आउँछ। तर हामीलाई त्यत्रो एङ्गल चाहिँदैन, हामीलाई अप्टुस एङ्गल चाहिने हो, भनेको 180 डिग्रीभन्दा सानो एङ्गल चाहिने हो। सो हामी के गर्छौँ, 180 डिग्रीभन्दा सानो एङ्गल चाहिन्छ, 180 डिग्री माइनस, अब कति माइनस गर्ने त भन्दाखेरि 1 भनेको कति हो, 45 डिग्री हो नि, 45 डिग्री सप्लाई गरिदिने, कति आउँछ थिटाको भ्यालु 135 डिग्री आउँछ। यसरी तपाईँले एङ्गल निकाल्न सक्नुहुन्छ। अर्को हेर्ने भने 315 डिग्री पनि आउँछ है, 315 डिग्री पनि हुन्छ यहाँ, तर 315 डिग्री भनेको हामी अप्टुस एङ्गल होइन, यो लिदिनौँ क्या हामीले है, तर निकाल्दाखेरि फरक चाहिँ पर्दैन। ल यति हो, दुइटा एङ्गल त तपाईँले निकाल्नै पऱ्यो, कम्पलसरी हो यो चाहिँ, यो दुइटा निकाल्नु पर्ने। सो एङ्गल निकाल्नु भनेको थियो, हामीले एङ्गल निकाल्यौँ है, यो स्क्रिनसट तपाईँले गर्नु होला, यो अलिकति स्क्रिनसट गर्ने खालको क्वेसन छ। ल पहिला यदि स्क्रिनसट गर्नुहोस्, त्यसपछि हामी अरू तल जान्छौँ र भयो। ल सो यो क्वेसन नम्बर हाम्रो कति थियो, क्वेसन नम्बर थियो 4। अब जाउँ क्वेसन नम्बर 5 के भनेको छ हेर्नुहोस्, प्रुभ द्याट द एङ्गल बिट्विन पेयर अफ लाइन्स रिप्रेजेन्टेड बाई दिस इज इक्वल टु 0 इज अ राइट एङ्गल। हो अब यसले के भनिदियो, यो जुन इक्वेसन छ, यो इक्वेसनले जुन दुइटा लाइनहरू रिप्रेजेन्ट गरिरहेछ नि, त्यो दुइटा लाइन बिचको एङ्गल चाहिँ 90 डिग्री हुन्छ, प्रुभ गर भनेर भन्यो। अब हामी प्रुभ गरेरतिर जाउँ है त। सो हामीसँग के छ त भन्दाखेरि, लाइनको इक्वेसन छ 5x² - 6xy - 5y² = 0 छ, इक्वेसन 1 भयो। कम्पेयर गरौँ यसलाई, कम्पेयरिङ इक्वेसन 1 विथ ax² + 2hxy + by² = 0। यसलाई कम्पेयर गर्दाखेरि हेर्नुहोस् त, एको भ्यालु कति आउँछ, एको भ्यालु आउँछ 5, बीको भ्यालु कति आउँछ, बीको भ्यालु आउँछ -5, र 2hको भ्यालु कति आउँछ, -6 आउँछ, hको भ्यालु यहाँ कति आयो, -3 आयो। सो राइट एङ्गल भनेको के हो, 90 डिग्री प्रुभ गर्नु भनिरहेछ। अब दुई तरिकाले गर्न सक्नुहुन्छ, एउटा सर्टकट, एउटा लङ कट है त। लङ कट तपाईँलाई थाहा छँदैछ, म सर्टकट सिकाउँछु। लङ कट तपाईँलाई थाहा छ है, के हो म भन्छु है, लङ कट। ल हेर्नुहोस् यतातिर लङ कट भनेको लामो तरिका है, सर्टकट होइन, लङ कट। ल त टेन थिटा भनेको के हो, +√√2√hx² - ab/a+b गर्नुहोस्। यहाँबाट थिटाको भ्यालु के आउँछ, थिटाको भ्यालु यहाँबाट तपाईँले 0 डिग्री निकाल्न सक्नुहुन्छ, सरी 90 डिग्री निकाल्न सक्नुहुन्छ। टेन थिटा इज इक्वल टु +√√2√√ अब हेर्नुहोस् एचको भ्यालु कति छ,
एक्स स्क्वायर माइनस थ्री तो माइनस थ्री को स्क्वायर कति हुन्छ नाइन हुन्छ माइनस ए इंटू बी ए भनेको फाइव बी भनेको माइनस फाइव सो फाइव इंटू माइनस फाइव डिवाइडेड बाई ए प्लस बी भनेको कति छ फाइव माइनस फाइव टेन थीटा भ्यालु कति आयो त हेर्नुस् कति आयो प्लस माइनस माथि किन क्याल्कुलेसन गर्नु हेर्नु त मुनि के छ फाइभ माइनस फाइभ फाइभ माइनस फाइभ भनेको कति हो जिरो हो हो त जतिसुकै नम्बरलाई जिरो डिभाइड गर्नु के हुन्छ इन्फिनिटी हुन्छ सो प्लस इन्फिनिटी भन्नुहोस् माइनस माइनस इन्फिनिटी भन्नुहोस् कुरो एउटै हो इन्फिनिटी भनेको इन्फिनिटी हो त्यसो भए हाम्रो टेन थिटा भनेको कति आउने रहेछ त टेन नाइन्टी डिग्री इन्फिनिटी भनेको टेन नाइन्टी डिग्री हो नि त्यही भएर थिटाको भ्यालु के भयो त हाम्रो भयो नाइन्टी डिग्री यही राइट एङ्गल प्रुफ गर्नु भनेको थियो नि प्रुफ भयो प्रुफ्ड यो के भयो लङ कट भयो अब यति त छ जम्मा त्यही पनि यो लङ कट भयो सोच्नु सर्टकट कस्तो होला सर्टकट भनेको के हो त भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि वेन द लाइन्स रिप्रेजेन्टेड बाई इक्वेसन वान आर परपेन्डिकुलर बाई इक्वेसन वान आर परपेन्डिकुलर द्याट इज 90 डिग्री देन ए प्लस बीको भ्यालु के हुन्छ जिरो हुन्छ यदि यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनहरूको बिचको एङ्गल चाहिँ 90 डिग्री हुन्छ राइट एङ्गल हुन्छ भने हाम्रो ए प्लस बीको भ्यालु जिरो हुनुपर्छ यदि ए प्लस बीको भ्यालु जिरो भयो भने हाम्रो राइट एङ्गल हो नत्र भने होइन अघि भर्खर हामीले पढेको कन्डिसन अफ परपेन्डिकुलारिटी अथवा अर्थोगोनल सो यहाँ हामीले ए प्लस बीको भ्यालु निकालौँ एलएचएस के छ त ए प्लस बी छ सो ए प्लस बी भनेको ए को भ्यालु फाइभ बीको भ्यालु माइनस फाइभ कति आयो जिरो आयो भनेको आजसँग मिलो मिलो त्यही भएर तपाईँले हेर्न सक्नुहुन्छ हेन्स एङ्गल रिप्रेजेन्टेड बाई द पेयर अफ स्ट्रेट लाइन्स इज राइट एङ्गल प्रुफ्ड ठिक छ त्यसरी लेख्नु होला त यो गर्नुहोस् चाहे यो गर्नुहोस् कुरो एउटै हो जुन सजिलो लाग्छ त्यही गर्नु होला है त ल त क्वेसन नम्बर हाम्रो यो कति थियो यो स्क्रिनसट गर्नुहोस् त ल स्क्रिनसट गर्नुहोस् एउटा कुनै राम्रो लागेको तरिका तपाईँलाई सजिलो लागेको तरिका तपाईँले गर्न सक्नुहुन्छ अब क्वेसन नम्बर हामी सिक्समा जान्छौँ है त ल क्वेसन नम्बर सिक्स के भनेको छ हेर यो त लाइन्स रिप्रेजेन्टेड बाई द इक्वेसन दिस आर कोइन्सिडेन्ट यदि यो इक्वेसनले रिप्रेजेन्ट गरेको दुईवटा लाइनहरू के छ त कोइन्सिडेन्ट छ कोइन्सिडेन्ट भनेको के हो एउटा लाइन यस्तो छ यो भनेको प्यारल भयो यो भनेको प्यारल यो भनेको कोइन्सिडेन्ट हेर्नुहोस् त एउटै लाइन हो यी कोइन्सिडेन्ट कोइन्सिडेन्ट कुरा बुझ्नुभयो दुइटैको चुच्चो एकैतिर छ जिरो डिग्री एउटाको चुच्चो यता एउटाको चुच्चो यता छ है 180 डिग्री यस्तो है खासमा जिरो डिग्री र 180 डिग्री भनेको त्यो कोइन्सिडेन्ट हुन्छ तर अलिकति ग्याप भयो भने प्यारल त्यो फरक कोइन्सिडेन्ट र प्यारलमा तर कुरो चाहिँ फेरि एउटै हो कुरो चाहिँ एउटै हो फर्मुला युज हुने एउटै हो त गिवन के छ त हामीलाई गिवन छ टु एक्स स्क्वायर प्लस एट एक्स वाई माइनस एम प्लस वान वाई स्क्वायर इक्वल्स टु जिरो यो इक्वेसन वान यसलाई दिएको छ अब हामीलाई के भनेको छ भन्दाखेरि यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनहरू के छ अरे कोइन्सिडेन्ट छ अलरेडी छ भनेको छ प्रुफ गर्नु भनेको छैन छ र यो यमको भ्यालु निकाल्नु भनेको छ त्यसो यसलाई कम्पेयर गरौँ कम्पेयरिङ इक्वेसन वान विथ ए एक्स स्क्वायर प्लस टु एच एक्स वाई प्लस बी वाई स्क्वायर इक्वल्स टु जिरो एको भ्यालु कति आउँछ एको भ्यालु यहाँ प्लस टु छ बीको भ्यालु कति आउँछ बीको भ्यालु बीको भनेको के हेर्नुहोस् त वाई स्क्वायरको कोएफिसिएन्ट हो नि त बी त वाई स्क्वायरको कोएफिसिएन्ट कति छ यहाँ माइनस अनि ब्राकेटभित्र यम प्लस वान छ त्यस्तै टु एचको भ्यालु कति टु एचको भ्यालु जस्तो एक्स वाईको कोएफिसिएन्ट हो टु एच कति छ एट छ भने एचको भ्यालु कति आयो फो आयो आयो एभिरेजको भ्यालु हामीले निकाल्यौँ अब हामीलाई के थाहा छ त सिन्स लाइन्स आर कोइन्सिडेन्ट लाइन लाइन्सहरू के छ अरे कोइन्सिडेन्ट छ द्याट इज थिटा भनेको के हो त जिरो डिग्री छ अथवा 180 डिग्री छ भनेर भन्न खोजेको हामीले के गर्न सक्छौँ सो प्यारल भयो भने के हुन्छ एच स्क्वायर इज इक्वल टु एबी हामीले लेख्न मिल्छ हो कि होइन अघि भएर हामीले पढेको
सो एच स्क्वायर भनेको 4 को स्क्वायर इज इक्वल्स टू ए भनेको 2 र बी भनेको माइनस यो छ सो माइनस मैले अगाडि लेखे m प्लस 1 है सो 16 इक्वल्स टू अब यो माइनस 2 दिला गरे डिवाइड भयो m प्लस 1 ठीक छ यो भने निकलेन अब निकल्यो नि यो भनेको माइनस 8 प्लस 1 दिला हुँदा माइनस 1 इज इक्वल टू m त m को भ्यालु कति रहेछ त माइनस 9 रहेछ यो भयो हाम्रो रिक्वायर्ड आन्सर सक्यो है कति सजिलो छ क्वेशन 2 मार्क्सको क्वेशन हो ल स्क्रिनशट गर्नु होला है त त्यसपछि हामी नेक्स्ट क्वेशनमा जान्छौं हाम्रो क्वेशन नम्बर 7 ल क्वेशन नम्बर 7 के भनेको छ हेरौ फाइन्ड द भ्यालु अफ m सो दैट द पेयर अफ लाइन्स रिप्रेजेन्टेड बाइ द इक्वेसन दिस आर परपेंडिकुलर टु इच अदर अघि प्यारलल थियो अब के छ परपेंडिकुलर छ हामीलाई लाइनको इक्वेसन दिएको छ 5x² -8xy my² 0 अब यो लाइनले रिप्रेजेन्ट गरेको दुईटा इक्वेसनहरु चाहिँ परपेंडिकुलर छ भनेर हामीले प्रुफ गर्नुपर्ने छ सरी परपेंडिकुलर छ भनेर दिएको छ यो m को भ्यालु निकाल्नु पर्यो यो m को परपेंडिकुलर छ अरे तर m को भ्यालु चाहिँ निकाल्नु पर्यो त कम्पेयर गरौ कम्पेयरिङ इक्वेसन 1 इक्वेसन 1 विथ k ax² +2hxy +by² यो भनेको के हो अरे यो भनेको सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन म्याक्सिमम पावर 2 छ त्यही भएर सेकेन्ड डिग्री सबैमा पावरहरु इक्वल छ त्यही भएर होमोजिनियस इक्वेसन सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन सो ए को भ्यालु कति छ हेर्नुस् x² को कोफिसिएन्ट a हो यहाँ कति छ x² को कोफिसिएन्ट 5 छ यहाँ y² को कोफिसिएन्ट b छ यहाँ y² को कोफिसिएन्ट m छ यहाँ xy को कोफिसिएन्ट 2h छ यहाँ xy को कोफिसिएन्ट -8 छ भन्छ h को भ्यालु कति आयो -4 आयो हैन अब के भनेको छ त परपेंडिकुलर छ अरे सिन्स द लाइन्स आर परपेंडिकुलर दैट इज थीटा को भ्यालु के छ 90 डिग्री छ कहिलेकाहीँ तपाईलाई परपेंडिकुलर न भनेर आर अर्थोगोनल टु इच अदर पनि भनिन्छ त्यो भनेको पनि कुरो एउटै हो सो परपेंडिकुलर भने हामीले के लेख्न मिल्छ अरे a + b = 0 लेख्न मिल्छ सो a को भ्यालु छ 5 प्लस b को भ्यालु छ m = 0 त m को भ्यालु कति आयो -5 एकदम सजिलो ल यो भयो रिक्वायर्ड आन्सर यसलाई पनि तपाईहरुले स्क्रिनशट गर्नु होला अब हामी हेर्छौ लास्ट क्वेशन आजको हाम्रो क्वेशन नम्बर 8 मा क्वेशन नम्बर 8 ल क्वेशन नम्बर 8 ले के भन्दैछ हेर्नुस् त इफ द लाइन्स रिप्रेजेन्टेड बाइ दिस द लाइन्स रिप्रेजेन्टेड बाइ दिस इक्वेसन आर कोइन्सिडेन्ट फाइन्ड द भ्यालु अफ k ल सजिलो क्वेशन छ यसले रिप्रेजेन्ट गरेको दुईटा लाइनहरु के छ अरे कोइन्सिडेन्ट छ प्यारलल छ भने हामीले के को भ्यालु निकाल्नु भनेको छ सो 16x² माइनस kxy प्लस 9y² इक्वल्स टू 0 छ यसलाई इक्वेसन 1 माने अब यसलाई के गर्नु पर्यो कम्पेयर गर्नु पर्यो त कम्पेयर गर्नुस् कम्पेयरिङ इक्वेसन 1 विथ ax² प्लस 2hxy प्लस by² इक्वल्स टू 0 यहाँबाट a को भ्यालु कति आउँछ 16 आउँछ b को भ्यालु कति आउँछ 9 आउँछ 2h को भ्यालु कति आउँछ माइनस k आउँछ अनि h को भ्यालु कति आयो -k/2 आयो त हामीलाई के भनेको छ अलरेडी प्यारलल भनेको छ कोइन्सिडेन्ट भनेको छ सिन्स द लाइन्स आर कोइन्सिडेन्ट लाइन्सहरु कोइन्सिडेन्ट छ भने हामीले के लेख्न मिल्छ h² इक्वल टु ab लेख्न मिल्छ अघि भर्खर हामीले गरेको हो त्यही भएर मैले फास्ट गराउँदै छु सो h² इक्वल टु ab भनेको -k/2 को होल स्क्वायर यो भनेको h को भ्यालु छ र ab भनेको 16 × 9 और यो भनेको k² बाइ कति भयो 4 भयो इज इक्वल्स टु 16 × 9 ल छोड दिनुस् अहिले किन मल्टिप्लाई गर्ने हेरौ न यहाँ मल्टिप्लाई नगरिकन आन्सर आउँछ एकदम फास्ट सो हेर k² भनेको के भयो k² भनेको 16 × 9 × 4 भयो है और के भनेको के भयो त स्क्वायर रुट अफ 16 × 9 × 4 और के भनेको कति आयो हेर्नुस् 16 भनेको 4 को स्क्वायर हो त्यही भएर 4 9 भनेको 3 को स्क्वायर हो त्यही भएर 3 4 भनेको 2 को स्क्वायर हो त्यही भएर 2 सो यति आउँदै रहेछ तर अगाडि तपाईले प्लस माइनस थप दिनु पर्यो किनकि रुट भन्दा बाहिर
प्लस माइनस हुन्छ नि जहिले पनि हैन सो के को भ्यालु कति आयो त प्लस माइनस 4 12 12 24 फाइनल भ्यालु अफ के भनेको थियो प्लस माइनस 20 पछि हाम्रो के को भ्यालु आउने रहेछ यति कुरा त मैले थाहा पाउनु पर्यो र यो स्क्रिनशट गर्नु पर्यो स्क्रिनशट गर्नुस् अनि आफ्नो कपीमा प्र्याक्टिस गर्न नबिर्सनु है त र यो सँगसँगै हामीले पेयर अफ स्ट्रेट लाइन अर्थात एंगल बिटवीन पेयर अफ स्ट्रेट लाइन को के गर्यौ त एउटा लेक्चर हेर्यौ लेक्चर 1 हाम्रो सकिएको छ र लेक्चर 2 मा हामी यसको लङ क्वेशन लिएर आउने छौ तपाईले त्यो लङ क्वेशन चाहिँ हेर्नु होला किनकि एग्जाम मा तपाईलाई 6 मार्क्स मा यसको पेयर अफ स्ट्रेट लाइन बाट लङ क्वेशनहरु अहिले सम्म धेरै जसो सोधिराखेको छ एकदम इम्पोर्टेन्ट कुरा भएको हैले तपाईले नछुटाउनु होला र हामीले यो युट्युब च्यानल हाम्रो नेपाल अनलाइन स्कुलमा नर्सरी क्लास देखि मास्टर सम्मको हरेक विषयको ओल्ड क्वेशन मोडल क्वेशन च्याप्टर वाइज क्वेशन कन्सेप्ट बेस्ड क्वेशन सबै प्रकारका क्वेशनको सोलुसनको भिडियो बनाएका छौ हामीले अहिले सम्म 50,000 भन्दा पनि धेरै भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हालेका छौ र आजको दिनमा पनि आजको मितिमा पनि हरेक दिन 500,000 विद्यार्थीहरूले हाम्रो युट्युब च्यानलबाट फ्री अफ कस्ट निशुल्क रूपमा पढ्ने मौका पाउनु भएको छ सो यो सुनौलो मौका तपाईले पनि नगुमाउनु होला युट्युबमा मात्र होइन टिकटक फेसबुक भाइबर व्हाट्सएप इन्स्टाग्राम यस्ता सबै सोशल मिडियाको प्लेटफर्महरुमा हामीले हाम्रा भिडियोहरु हालेका छौ नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरु तपाईले भेट्न सक्नुहुन्छ अकाउन्टहरु च्यानलहरु भेट्न सक्नुहुन्छ त्यहाँ गएर जोइन हुनुस् त्यहाँ फलो गर्नुस् त्यहाँ भएका भिडियोहरु हेर्नुस् जसले गर्दाखेरि तपाईहरुको नलेज बढ्छ तपाईहरुको कन्सेप्ट क्लियर हुन्छ र तपाईहरुको एग्जाम त राम्रो भइहाल्छ र यदि तपाईहरुलाई काही केही नबुझेको छ केही कन्फ्युजन आइपरेको छ केही कुरा सोध्न मन लागेको छ केही कुरा बुझ्न मन लागेको छ कि एकेडेमिक समस्या अथवा पर्सनल समस्या छ भने पनि चिन्ता लिनु परेन हाम्रो नम्बर छ 9849595895 यो नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा मेसेज गरेर तपाईले आफ्नो समस्याहरू हामीलाई व्यक्त गर्न सक्नुहुन्छ 9849595895 है त सो यति भन्दै म आज बिदा लिन चाहन्छु हस्त तपाईहरुले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिम समय दिनुभयो त्यसको लागि धेरै धेरै